नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। नेपालमा रोजगारीको अवसर छैन भन्दै आज पनि दैनिक सयौं युवा देश छोड्न बाध्य रहेका छन्। अर्काको देश बनाएर आफ्नो घर बनाउने सपना खाडीको खटनले पनि सजिलै पूरा हुन सकेका छैनन्। जसरी दिन लम्बिएको छ उसरी दूरी पनि लम्बिएको छ। अनि दुःख पनि आजको समाचारमा। विदेशबाट नेपाल फर्किएको छोरा घर नआएपछि 3 वर्षदेखि बाटो कुरेको परिवारको पीडा देखाउँदैछौं। त्यसबाहेक अबको स्थानीय चुनावमा बाहिरका मानिसलाई गाउँ पस्न नदिने उपल्लो डोल्पामा भएको निर्णय अनि सीमामा बढाइएको सतर्कता। तर सुरुमा प्रमुख समाचार। आर्थिक समस्या समाधान गर्ने आशाले विदेश जाँदा परिवारमा सामाजिक समस्या बढ्दै नेपाल फर्किएको छोरा घर नआएपछि परिवारमा तनाव। डोल्पाको डोल्फो बुद्ध गाउँपालिकाका 3वटा वडामा बाहिरका मानिसलाई गाउँ प्रवेशमा रोक। स्थानीय चुनावमा जबरजस्ती मतदान नगर्ने निर्णय। आज विश्व पृथ्वी दिवस। पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइदिए। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती। युक्रेनलाई 80 करोड डलर बराबरको थप सैन्य सहायता पठाउने अमेरिकाको घोषणा। हतियारदेखि रणनीतिक ड्रोनहरू समावेश हुने। र जिम्बाब्वे एसँगको एकदिवसीय र टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। एक दिवसीय क्रिकेट वैशाख 19मा हुने। समाचार अब विस्तारमा। आज शुक्रबार न्युज ट्रेन्डमा हामी 3 वर्षदेखि सन्तानको बाटो हेरेर बसेका बर्दियाको बाँसगढी नगरपालिकाको एक परिवारको व्यथा देखाउँदैछौँ। जब मानिसलाई जिम्मेवारीले थिच्दै जान्छ तब बाध्यतामा विकल्पको खोजी गरिन्छ। नेपालमा अधिकांश युवाको आम्दानीको विकल्प बनेको छ विदेश। कमाउला, घर बनाउला अनि परिवारलाई सुखै सुखले पालौँला भन्ने सपना बोकेर खाडी देश जानेहरू सबैका सपना कहाँ पूरा हुन्छन् र? जानेहरू गइहाल्छन् तर पीडा त परदेशीको बाटो कोर्नेलाई हुन्छ। पाँच वर्षका आयुष थापाको अनुहारमा निराशा र एक्लोपना झल्किन्छ। उनी आफ्ना हजुरबुवा हजुरआमाका बिलौना सुन्छन्। आँखाबाट खसेका अश्रुधारा हेर्छन् र टोलाइरहन्छन्। जब आफूसँगैका साथीसङ्गीहरू आफ्ना बुवा आमाका साथमा रमाइरहेका भेट्छन् अनि उनी आफ्नो आमालाई सोध्छन्, हाम्रो बुवा कहाँ हुनुहुन्छ मम्मी भन्छ। यस्तो गम्भीर प्रश्नको उत्तर दिन नसकेपछि आमा बिरमा थापालाई सधैँ मन पोलिरहन्छ। छोराको जिज्ञासा मेटाउन नसकेपछिका पीडा आँसु बनेर खसिरहन्छन्। ओठ काँप्छन् तर बोली फुट्दैन। त्यही बेला आफूलाई दुःख लागेर आउँछ कि अनि मैले विदेश हुनुहुन्छ अनि पछि हाल्नुहुन्छ भनेर भनिदिन्छु। परदेश गएका श्रीमान नेपाल फर्किए तर घर आएनन्। झन्डै 3 वर्ष भयो बाटो हेरेर बसेको थापा परिवारले। 2-2.5 वर्ष विदेश बस्दा बस्दा अनि अब घर जान्छु भनेर अब काठमाडौँसम्म आएको हो। अब काठमाडौँसम्म आएर अनि कान्छा भाइसँग अनि मेरो छोरो कान्छासँग भेट भएछ। भेट हुँदाखेरि त्यस पछाडि 2 भाइको कुरो भएछ अनि ल हुन्छ म जान्छु घर दाइ भाइ भनिन्छ र अनि भन्दाखेरिमा अब उसले भाइले भनिन्छ कि मेरो कान्छा छोराले ल जा दाइ अनि भनेर अनि घर जान्छु भनेको मान्छे त्यहाँबाट पछाडि अनि घर नआएर त्यहीँबाटै अर्को जग्गा गएछ पूर्व भन्ने ठाउँतिर। बर्दियाको बाँसगढी नगरपालिका 1 कुरेलेमा गगनबहादुर थापासँग प्रेम विवाह गरेर आउँदा बिर्मालाई सबै कुरा पाए जस्तो लाग्थ्यो। विवाहपछि जिम्मेवारी बढ्दै गए। इच्छा आकाङ्क्षाहरू बढेपछि श्रीमान गगन 6 महिनाकी गर्भवती श्रीमती बिर्मालाई घरमा छोडेर 5 वर्ष अघि खाडी देश साउदी अरब पुगे। घरमा पैसा पठाउने बुवा आमा र श्रीमती अनि भर्खर जन्मिएका छोराको धेरै ख्याल गर्दथे गगन। विदेश गएको 2 वर्षपछि कामचित्तो बुझ्दो नभएको भन्दै स्वदेश फर्किए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइपुगेको घरमा जानकारी समेत गराए उनले। तर काम परेको भन्दै काठमाडौँमै रोकिए। समय बित्दै गयो तर गगन वर्ष दिन बित्न लाग्दा समेत घर आएनन्। झन्डै 3 वर्ष हुन लाग्यो। हाल उनी परिवारसँगको सम्पर्कमा पनि छैनन्। छोरो फर्किएला भन्ने आश मर्न थालेपछि
आमा डिलसरी थापालाई अब अन्तिम भरोसा आफूले खुवाएको 10 धारा दुधमाथि छ। पहिल्यै 2 फेरा देखेँ, त्यहाँबाट देखेन सपना पनि। एरी माटुले कस्तो निठुरी रहेछस्। मेरो 10 धारा दुधले गाई गुमाई ल्याउस एकचोटि तँलाई भनेछु मैले त। 6 महिनाको गर्भमा रहेका बेला परदेशिएका बुवाको छोरा आयुषले न अनुहार देख्न पाएका छन्, न बोली सुन्न, न बुवा भनेर बोलाउन पाएका छन्। परिवारका सबै बिरामी भइरहन्छन्। आफ्नो श्रीमान आउने आशामा सासू ससुराको रेखदेख गर्दै बिरमा छोरालाई पढाउन आफू घर नजिक रहेको विद्यालयमा काम गर्नुहुन्छ। बाटो हेरेर बस्नुभएकी बिरमासँग बुवा परदेश जानुभएको छ भन्नु बाहेक छोरालाई दिने अर्को जवाफ छैन। बर्दियाबाट सहकर्मी डिल प्रकाश गौतम र रविन्द्र सिंह ठकुरीको सहयोगमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। डोल्पाको डोल्पबुद्ध गाउँपालिका स्थित 3वटा वडाका बासिन्दाले निर्वाचनको बेला बाहिरका मानिसलाई गाउँ प्रवेशमा रोक लगाएका छन्। ती वडाको संयुक्त भेलाले 1, 2 र 3 नम्बर वडामा प्रवेश रोक लगाएको सुनाएको छ। यसअघि निर्वाचनमा पटक पटक अन्य व्यक्तिबाट मत खसालिएको र जबरजस्ती मतदानको लागि दबाब दिएको भन्दै स्थानीयले यसपटक बाहिरका मानिसलाई रोक लगाइएको हो। स्थानीयको भेलाले तत्काल नेपाल प्रहरी र नेपाली सेनालाई गाउँ पठाइदिन पनि सरकार समक्ष आग्रह गरेको छ। भेलाले वैशाख 11 र 12 गते हुने मनोनयन र त्यसपछि 30 गते हुने निर्वाचनमा निष्पक्ष नहुने ठहर गर्दै त्यसमा शान्ति सुरक्षा कायम गर्न माग गरेको छ। दाङमा भइरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन स्थानीय स्तरमा छलफल सुरु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले राजनीतिक दल तथा नागरिक समाजको बीचमा निर्वाचन लक्षित छलफल गरेर निर्वाचनको माहौल तयार पार्न थालेको हो। स्थानीय तहको निर्वाचन सम्पन्न गर्न पालिका स्तरमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयले आफ्नो कामकाज अघि बढाएको छ। कार्यालय उद्घाटन सकेर कार्य सम्पादन सुरु गरेको निर्वाचन अधिकृतको कार्यालयले पहिलो छलफल राजनैतिक दल तथा नागरिक समाजका अगुवाहरूसँग गरेको हो। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सबैको भूमिका आवश्यक पर्ने नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापाले बताउनुभयो। निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचनलाई नागरिक समाज दाङको तर्फबाट जस्तो प्रकारको सहयोग गर्न पर्ने हो सल्लाह गरेर हामी त्यो सहयोग गर्न तयार छौँ। एक जिल्लामा एउटा मुख्य निर्वाचन अधिकृत र पालिका स्तरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि चुनावी माहौल स्थानीय तहमा केन्द्रित भएको छ। निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्ने दायित्व सबैको भएकाले विश्वसनीय ढङ्गबाट निर्वाचन सम्पन्न हुने इलाका प्रशासन कार्यालय लमैका प्रमुख चन्द्रबहादुर केसीले बताउनुभयो। भयरहित निष्पक्ष र स्वतन्त्र हिसाबले सम्पन्न गर्नमा हाम्रो मुख्य लमै नगरपालिकाको मुख्य निर्वाचन अधिकृतज्यू र यहाँको टिम सफल हुनेछ। निर्वाचन अधिकृतको कार्यालयले मनोनयन दर्ता, मतगणना, विजय घोषणा लगायतका सम्पूर्ण काम गर्नेछ। यो वर्ष निर्वाचनको वर्ष भएकाले सबै खाले निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी गरेको छ। निर्वाचनलाई सफल बनाउन जारी गरिएको आचार संहिताको पूर्ण पालना गर्नुपर्ने निर्वाचन अधिकृतको कार्यालय लमैका प्रमुख मानबहादुर विष्टले बताउनुभयो। यो हामी सबैको पहल प्रयत्न र प्रयासबाट यो आचार संहिता पालन गर्दै यो निर्वाचनको राष्ट्रिय यो आकांक्षालाई हामी सबैको तर्फबाट समन्वय र सहयोगको भूमिका निभाएर हामी एक आपसमा समझोरी काम गरेर हामी अगाडि बढ्नेछौँ। स्थानीय तह निर्वाचनमा दाङ जिल्लाका 4,09,900 मतदाताले मतदान गर्न पाउनेछन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि डडेलधुरामा 80 मतदान स्थल र 126वटा मतदान केन्द्र तोकिएको छ। 80 मतदान स्थलमध्ये 21 अति संवेदनशील मतदान स्थल, 40 संवेदनशील र 19 सामान्य रहेको निर्वाचन अधिकारी करुणाकर अवस्थीले बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय डडेलधुराका अनुसार जिल्लामा कुल 90,119 मतदाता रहेका छन्। निर्वाचन सम्पन्न गराउन 979 जना कर्मचारीहरू खटिने निर्वाचन अधिकारी अवस्थीको भनाइरहेको छ।
माध्यमिक शिक्षा परीक्षा एसएई आजबाट सुरु भएको छ। यसपालि बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा विद्यार्थीले निश्चित परीक्षा केन्द्रबाट 2 वर्ष पहिलेको जस्तै परीक्षा दिएका छन्। यस अघिका 2 शैक्षिक सत्रमा भने विद्यालयकै मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। देशैभरिका 2007 परीक्षा केन्द्रमा 5,14,760 जना विद्यार्थी सहभागी भएका हुन्। नियमिततर्फ 4,88,742 र ग्रेड वृद्धितर्फ 11,454 जनाले परीक्षा दिएका हुन्। साउन 1 देखि कक्षा 11 को शैक्षिक सत्र सुरु हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व पृथ्वी दिवस। पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। विश्व पृथ्वी दिवसका दिन नेपालमा पनि विभिन्न कार्यक्रम गरिएको छ। दिवसको अवसरमा पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम हुँदै आएका छन्। रुख रोप्ने, हरियाली बढाउने, साइकल चलाउने र सकेसम्म पुनः प्रयोग गर्न मिल्ने ऊर्जा तथा प्लास्टिकको कम प्रयोगमा जोड दिने बताइएको छ। पृथ्वीमा बढ्दो वर्षेनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ। हरेक वर्ष पृथ्वी दिवस मनाइरहे पनि बढ्दो तापमान अहिलेको मुख्य चुनौती बन्न पुगेको छ। पृथ्वीमा बढ्दो चुनौतीलाई कसरी न्यूनीकरण गर्नुपर्ला भनी आज हामीले दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। जो प्रकृतिले हामीलाई दिएका कुराहरूलाई चाहिँ नबिगारेर त्यसलाई चाहिँ यथास्थितिमा चाहिँ हामीले चाहिँ त्यसलाई कम क्षति गराएर चाहिँ हामीले हाम्रा विकास निर्माणका कामहरू, हाम्रा भौतिक संरचनाहरू, बाटोघाटोदेखि लिएर हरेक क्रियाकलापहरू गर्दाखेरि ती कुराहरूमा ध्यान दिएर दिगो रूपमा चाहिँ भोलि भूस्खलनका कुराहरू, बाढी पहिरोदेखि लिएर हरेक क्रियाकलापहरूले चाहिँ प्राकृतिक रूपमा भएका हाम्रा सम्पदाहरूलाई अलिकति छोइदिएर बढी छोइदिएर भएको चाहिँ कारणले गर्दाखेरि ती कुराहरूलाई हामीले चाहिँ हाम्रो विकास निर्माणदेखि लिएर हाम्रा योजनाहरू क्रममा चाहिँ हामीले अलिक संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। त्यस्ता हामीले गर्ने हरेक क्रियाकलाप र कामहरूबाट चाहिँ त्यसको संरक्षण गर्न सक्छौँ। वृक्षारोपणदेखि लिएर हरेक यस्ता खालका कुराहरूमा चाहिँ आफ्नो खालका क्रियाशीलताहरू देखाउन आवश्यक देखिन्छ। जस्तो अहिले हरेक कुराहरू अहिले बजारमा दिन प्रतिदिन सवारीका साधनहरू एकदम बढ्दो मात्रामा छन्। त्यसको ठाउँमा हामी ई रिक्सा होइन यी साधनहरू चाहिँ इलेक्ट्रिक रूपका विद्युतीय साधनहरू पनि प्रयोग गर्न सक्छौँ। वैकल्पिक यो जुन पृथ्वी जुन अहिले चाहिँ नष्ट भइरहेको छ यसको लागि चाहिँ हामी विशेष गरी चाहिँ अब प्राकृतिक रूपमा चाहिँ रुखहरू रोप्ने होइन। अनि यो के भन्छन् रे निर्माणको काम गर्दाखेरि पनि के भन्छन् रे मानवीय स्रोत प्रयोग गरेर चाहिँ निर्माण गर्ने। त्यति मात्रै नभएर कि हाम्रो चाहिँ जुन हामीले प्रयोग गरेका चिजहरू वस्तुहरू छ त्यसलाई चाहिँ गल्ने अनि चाहिँ नगल्ने यिनी चाहिँ छुट्याएर राख्ने र चाहिँ यिनीहरूलाई चाहिँ पनि व्यवस्थान गरेर प्लास्टिकहरूलाई चाहिँ नजलाउने यस्तो खालको चाहिँ काम गर्ने। संरक्षणसहितको चाहिँ बिरुवाहरूलाई अथवा बिरुवा रोपेर पनि संरक्षण गर्न सक्यो भने एउटा कुराहरू। अर्को कुराहरू हेर्दै जाने भने अहिले जुन खालको चाहिँ अब
पानीहरू सुक्ने क्रम चाहिँ अब दिन प्रतिदिन बढिरहेको छ। त्यसलाई चाहिँ अब संरक्षण गर्ने कुराहरू र अर्को कुराहरू हामी फोहोर मैला जहाँततै फालिरहेका छौँ। त्यसलाई पुनर्प्रयोग गर्ने सन्दर्भमा जति कुराहरू पुनर्प्रयोग गर्न सकिन्छ त्यो पुनर्प्रयोग गर्ने फोहोरहरूलाई पनि पुनर्प्रयोग गर्ने र बाँकीहरूलाई ल्यान्डफिलिङ गर्ने कुराहरू रह्यो। र अब यिनी प्लास्टिकका चाहिँ प्रयोगहरूलाई चाहिँ कम गर्न सक्यो भने निश्चय पनि हाम्रा क्रियाकलापहरूले भोलिका पृथ्वीहरूलाई चाहिँ बचाउन सकिन्छ। यो विषयमा सर्वप्रथम त मैले बुझ्ने कुरा र मैले अब किंवदन्तीहरूको अनुसार भने आफू सोच्नु होला, तर यो प्रकृतिको जुन किसिमको यो पृथ्वीमा हामी चाहिँ जन्मिएका छौँ, पृथ्वीमा जति पनि सजीव वस्तुहरू छन् त्यो सजीव वस्तुहरू र निर्जीव वस्तुहरू बिचको चाहिँ अब अलिकति तालमेल चाहिँ मिलाउनु पर्छ, मलाई त्यसो लाग्छ। समय समयमा नेपालले विभिन्न किसिमका विपदहरूको सामना गर्नु परिरहेको छ। यसको व्यवस्थापनका लागि विपद प्रतिकारी योजनाहरू पनि बनिरहेका छन्। विभिन्न समयमा आउने विपदहरूको प्रतिकारको लागि तयारी स्वरूप बैतडीको सुन्दरखाली खेल मैदानमा कृत्रिम घटना अभ्यास गरिएको छ। यो दृश्य भूकम्प र आगलागी सम्बन्धी बैतडीको सुन्दरखाली खेल मैदानमा गरिएको विपद प्रतिकारी अभ्यासको हो। यहाँ जिल्ला स्तरीय विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी राजेन्द्र पाण्डे, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र रेडक्रस लगायत स्थानीयको उल्लेख्य सहभागितामा विपद प्रतिकारी अभ्यास भइरहेको छ। यहाँ सुरक्षा निकाय तथा उद्धार कर्मी मिलेर भूकम्प र आगलागी पछिको अवस्थामा काम गरिरहेका छन्। भविष्यमा आउन सक्ने यस्ता विपदहरूबारे कृत्रिम घटना अभ्यासद्वारा यहाँ सबैलाई सचेत पारिँदैछ। घटना घट्यो भने त्यो बेला चाहिँ के गर्ने के नगर्ने आतिन्छन्। अब घटना घटेका मान्छेहरू पनि आतिन्छन्, हामीहरू पनि आतिन्छौँ। त्यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने नलेज त्यो शिक्षा मिल्छ यसबाट। जिल्लामा गएका वर्षहरूमा भूकम्प दिवसको दिन यस्तै विभिन्न क्रियाकलाप गरिएका थिए। भूकम्पको उच्च जोखिमयुक्त क्षेत्र पश्चिम नेपालका स्थानीय तहहरूले भवन आचार संहिता अनुसार काम गर्नुपर्ने देखिन्छ। भूकम्प र आगलागी जस्ता प्राकृतिक विपदलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्य सहित कार्यक्रमको आयोजना गरिएको बताउँछन् जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी राजेन्द्र पाण्डे। जिल्लामा विभिन्न प्रकारका विपदहरू भइरहेका छन् र हाम्रो विपदलाई प्रतिकार गर्ने रेस्पोन्स गर्ने हामीसँग चाहिँ जनशक्ति पनि छ। तर हामीलाई चाहिँ अभ्यास गरेनौँ भने जुन बेला साँच्चै घटना घट्छ त्यतिखेर चाहिँ त्यो रेस्पोन्स गर्न अलि समय हुँदैन, राम्रोसँग हुँदैन। तर यदि अभ्यास गऱ्यौँ भने हामीले चाहिँ अभ्यास गर्ने क्रममा के चाहिँ गर्न सक्यौँ, के चाहिँ गर्न सकेनौँ, के कमी कमजोरी रहेछ र त्यसलाई साँच्चै घटना घट्ने बेलामा चाहिँ हामी त्यसलाई प्रयोग गरेर र कमभन्दा कम चाहिँ जनधनको क्षति, पूर्वाधारको क्षति गराउने ढङ्गले यसले चाहिँ यो अभ्यासले चाहिँ मद्दत पुग्छ भन्ने ढङ्गले कृत्रिम अभ्यास चाहिँ गर्ने हामीले गरेको। ग्रामीण क्षेत्रको त कुरै छोडौं, जिल्ला सदरमुकामका अधिकांश घरहरू भूकम्पको उच्च जोखिममा छन्। आगलागीका कारण पनि यहाँका सामुदायिक वनहरू नोक्सानीको मार खेपिरहेका छन्। भूकम्प लगायत प्राकृतिक प्रकोपबाट सुरक्षित रहन भूकम्प दिवस र यस्ता सचेतनामूलक कार्यक्रमको दिन मात्रै हरेकलाई झल्को आउँछ। तर विपद पूर्व तयारीका लागि बनेका प्रतिकारीय योजनाहरूको व्यवहारिक कार्यान्वयनमा भने अझै अलमन नै छ। न त आगलागी नियन्त्रणका लागि कुनै ठोस पहल हुन सकेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, दशरथन नगरपालिका 5, सुन्दरखाली, बैतडी। नेपालमा आज थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3615 जनामा गरिएको परीक्षणमा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 25 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल नेपालमा 282 जना सक्रिय संक्रमित रहेका छन्।
भारतमा कोभिड संक्रमण बढ्न थालेपछि बाँकेको रूपैयाँ सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन थालिएको छ। हेल्थ डेस्क स्थापना गरी दिनहुँ 150 देखि 200 जनासम्मको एन्टिजेन परीक्षण गरिएको हेल्थ डेस्कका प्रयोगशाला अधिकृत चिरन केवालीले जानकारी दिनुभएको छ। सीमा क्षेत्रमा खोप कार्डलाई अनिवार्य समेत गरिएको छ। दोस्रो डोज लगाएको प्रमाणित खोप कार्ड छैन भने पुनः एन्टिजेन परीक्षण गर्ने गरिएको उहाँको भनाइ छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरचङ शाहले स्वास्थ्य जाँचलाई सीमा क्षेत्रमा कडाइका साथ लागू गरिएको उल्लेख गर्दै केही साता यतादेखि स्वास्थ्य जाँचको लागि 5 जनाको स्वास्थ्य समूह परिचालन भएको पनि बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले आफ्नो 5 वर्षीय पारिश्रमिकबाट अक्षय कोष स्थापना गर्नुभएको छ। प्रमुख सुवेदीले राज्यबाट प्राप्त तलब भत्ता वापतको रकमबाट विपन्न वर्गका लागि खर्च गर्ने गरी अक्षय कोष स्थापना गरिएको जानकारी दिनुभयो। गरिब, विपन्न, अपाङ्ग, टुहुरा, दलित, महिला, जनजाति तथा पिछडिएको वर्ग र क्षेत्रका विद्यार्थी एवं बालबालिकालाई विभिन्न विषय र तहको तालिम तथा प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यका साथ रविश गत फाउन्डेसनको स्थापना सुवेदीले गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनलाई 80 करोड अमेरिकी डलर बराबरको थप सैन्य सहायता पठाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप सुरक्षा सहायता प्रदान गर्ने घोषणा गर्नुभएको हो। 80 करोड डलर बराबरको सो सहायतामा हतियार, गोला बारुद र रणनीतिक ड्रोन लगायत समावेश हुनेछन्। रुससँग युक्रेनको युद्ध सुरु भएता 300 करोड डलर बराबरको सैनिक सहायता दिइसकिएको बताइएको छ। यसैबीच रुसले युक्रेनको मारियोपोल शहर कब्जा गरेको पनि घोषणा गरिसकेको छ। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मारियोपोल कब्जा गरेको रुसको दाबीलाई अस्वीकार गर्नुभएको छ। अब आर्थिक समाचार। केन्द्रीय तथ्याङ्क विभागले कृषि गणनाको लागि 86 करोड रुपियाँ भन्दा बढी खर्च गर्ने भएको छ। 7वटा प्रदेश तथा 70वटा जिल्लामा कार्यालय स्थापना गरी राष्ट्रिय कृषि गणना 2078 सुरु गरेको विभागले 7200 कर्मचारी खटाएको विभागका निर्देशक डाक्टर महेश सुवेदीले बताउनु भएको छ। वैशाख 6 गतेदेखि जेठ मसान्तसम्म चल्ने कृषि गणनाको लागि 5150 गणक, 1350 उपरिवेक्षक तथा 77 जना कृषि गणना अधिकृत सहित 7200 कर्मचारी खटाएको विभागले जनाएको छ। अब खेलकुद समाचार। त्रिवे क्रिकेट मैदानमा हुने जिम्बाब्वे ए-सँगको एकदिवसीय र टी20 क्रिकेट श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे ए-सँगको श्रृङ्खलाको लागि आज 23 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। प्रतियोगिता अन्तर्गत पहिलो एकदिवसीय खेल वैशाख 17 गते हुनेछ। यस्तै दोस्रो एकदिवसीय क्रिकेट वैशाख 19 गते र तेस्रो एकदिवसीय क्रिकेट वैशाख 21 गते हुनेछ। यस्तै यी दुई बीचको पहिलो टी20 क्रिकेट वैशाख 23 गते, दोस्रो टी20 वैशाख 24 गते र तेस्रो टी20 वैशाख 26 गते हुनेछ। अब मौसम। आज पूर्वी क्षेत्रका प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ठिक समस्या समाधान गर्ने आशाले विदेश जाँदा परिवारमा सामाजिक समस्या बढ्दै नेपाल फर्किएको छोरो घर नआएपछि परिवारमा तनाव। डोल्पाको डोल्पोबुद्ध गाउँपालिका 3वटा वडामा बाहिरका मानिसलाई गाउँ प्रवेशमा रोक। स्थानीय चुनावमा जबरजस्ती मतदान नगर्ने निर्णय। आज विश्व पृथ्वी दिवस। पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइयो। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती। युक्रेनलाई 80 करोड डलर बराबरको थप सैन्य सहायता पठाउने अमेरिकाको घोषणा। हतियारदेखि रणनीतिक ड्रोनहरू समावेश हुने। र जिम्बाब्वे एसँगको एकदिवसीय र टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। एकदिवसीय क्रिकेट वैशाख 19 मा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।